अहिले हामी चाहिँ इजरायलको आक्को भन्ने ठाउँमा जाँदैछौँ। अब आज चाहिँ आक्को बाहाई गार्डन तामाङहरूको स्वर्णम लोसर परेको कारणले हामी आक्कोको बाहाई गार्डन घुम्न जाने तर्खरमा छौँ। अहिले गाडीभित्र छौँ। के अरे सिन्धुपाल्चोकको आजी हुनुहुन्छ। आजी नमस्ते गरिदिनुहोस् न। गफ भनेको यही हो होइन, यसरी नै बनाइ नदेऊ भनेपछि ल्याउने कुरो पनि हुँदैन। ए यहाँ मेरो छोरी, सानो छोरी मिर, सलोम भन त। सलोम सलोम। अनि यहाँ हाम्रो सुनिता बहिनी हुनुहुन्छ। नाम सलोम लेखा। अनि मिचलेम अनि मिचलेमले भिडियो बताओ है भिडियो। ओके रुम्बा राजा बाहाई गार्डन जाँदैछ। बेस्ट बाहाई गार्डन इजरायलको चाहिँ सबभन्दा बेस्ट नै हो। हिस्टोरिकल प्लेस हो नि त। कति पटक जाँदैछ अहिले? दिस इज थर्ड टाइम। यो चाहिँ थर्ड टाइम हो। तपाईँ इजरायल आउनुभएको 4-5 वर्ष भयो। सबैभन्दा मनपर्ने ठाउँ चाहिँ इजरायलको कुन हो? मेरो बेस्ट प्लेस चाहिँ हाइफा नै हो। हाइफा नै हो। हाइफा भनेको चाहिँ कुन आधारमा चाहिँ एकदम बेस्ट लाग्छ? कुन आधारमा? शान्त होइन, फोहोर हुँदैन, स्वच्छ हावा, डाँडा काँडा एकदम दामी। ओके धन्यवाद। थ्याङ्क यू। ल भन्नुहोस् तपाईँको विचार के छ त? मेरो विचार के हुनु, 11 वर्ष इजरायल बसियो, दुःख गरियो। अब अघि भने जस्तो अब यहाँ एकदम कष्ट छ। कष्ट भन्नाले शारीरिक रूपमा कष्ट होइन, मानसिक रूपमा कष्ट हुन्छ। एकदम काम त्यस्तै हो सबैको। त्यही हो। अब बसाइको हिसाबले अहिलेसम्म सुखद नै छ भन्नु पर्यो। इजरायलको बसाइ 1 दशक भयो तपाईँको होइन? 1 दशक पुरा भएर 11 वर्षमा लाग्यो। 11 वर्ष लाग्यो। नेपाल फर्किने विचार हुनुहुन्छ त? एकदमै फर्किने विचार छु। तर अब लगभग केही वर्ष बसेर फर्किने, लिसिएर बस्ने मेरो चाहना चाहिँ छैन। छैन। नेपाल आफ्नो देशमा पनि केही गर्नु पर्यो। एकदम सायद म पनि अब त्यही काम गर्छु। एकदम गएर हामी चाहिँ एकदम के भन्छ एकदम प्रोडक्सन हाउस खोल्नुपर्छ होइन? एकदम प्रोडक्सन हाउस हो यो मेरो। यो मैले चाहिँ अहिलेदेखि नै नेपाली अडियो भिडियो प्रोडक्सन हाउस भनेर मैले एकदम। अन्त मेरो अर्को तामाङ अनलाइन भन्ने पनि छ, त्यो त अब झन् चलिसकेको एकदम त्यस्तो छ। त्यही भएर अब लगभग अरू केही छ त भन्नु? अरू केही पनि छैन। अहिले चाहिँ हामी आक्कोको बाहाई गार्डन भन्ने ठाउँमा आइपुग्यो। अब हाम्रो सुनिता बहिनी एकदमै हाँसिरहेछ। म्याडम हेर्सियोस् न, मेरो छोरी हाई गर मिर, हाई गर। सलोम छोरी। यो हो गेट। यो चाहिँ आक्कोको बाहाई गार्डनको गेट त्यो छ। त्यही भएर हामी चाहिँ यहाँ आइपुगेको छौँ। यस्तो छ। यहाँबाट हामी भित्र छिर्छौँ। खाने चिज बोक्नु पर्ने मेन कुरा चाहिँ बच्चाहरूको लागि चाहिँ। यो चाहिँ आक्कोको बाहाई गार्डन हो। हामी अहिले यहाँभित्र छिर्दैछौँ। हजुर तिमीसँग थियो त होइन मैले दिएको होइन?
होइन म त हिँड्दै हो नि त कसो अगाडिबाट खिच्छ त नमस्ते सबैजनालाई भन्न त मन लाग्छ है र बोली फुटेन मिर है मिर मानिसमा मिर बोय मिर बोय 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 अब हामी चाहिँ यो गेटभित्र छिर्दैछौँ यो हाम्रो गोपालजी यहाँ हुनुहुन्छ हामी यो गेटभित्र छिर्ने तर्खरमा छौँ लगभग हामी यो गेटभित्र छिर्छौँ यो गेटभित्र छिरेर हामी घुम्छौँ अब हामी यो गार्डनभित्र मेन गार्डन त्योभित्र छिर्दैछौँ यो चाहिँ यहाँभित्र पर्छ जस्तै यसको मेन गेट भनेको यो हो यहाँबाट हामी छिरिन्छ लाइक भित्र यहाँबाट हामी भित्र छिर्ने हो यहाँभित्र हामी घुम्छौँ अब एकछिनपछि तपाईँहरूलाई पनि हामी यो भित्र लैजान्छौँ भनौँ न यो चाहिँ हामी बाहाई गार्डनभित्र छिरेका छौँ लगभग यो चाहिँ यो साइड हो यो भित्र चाहिँ हामी छिरेनौँ किनभने यो भित्र हामी छिर्यौँ भने चाहिँ बोल्न मिल्दैन फोटो खिच्न मिल्दैन भिडियो खिच्न मिल्दैन भन्छ
त्यस कारणले हामी यहाँबाट यता बाहिर निस्केका छौँ। यस्तो हो चारैतिर एकदमै। यो चाहिँ एउटा इजरायलको चाहिँ एउटा फेमस घुम्ने ठाउँमा पर्छ। यसको एउटा यो चाहिँ आक्कोको बाहाई गार्डन भन्छ। यसमा इजरायलमा चाहिँ 2 ठाउँ छ, हाइफामा पनि छ योभन्दा ठुलो गार्डन। यस्तो छ एकदमै अति नै सुन्दर गार्डन हो यो। हामी त्यसरी बुझौँ यसलाई। यो गार्डन चाहिँ बाहाई धर्म अन्तर्गत पर्दो रहेछ। यो धर्म कहाँबाट आयो, केबाट आयो, कस्तो हो भन्ने कुरा चाहिँ अब मलाई पनि त्यति ज्ञान छैन। तैपनि हल्का यहाँहरू समक्ष मैले यो सानो क्लिप्सहरू खिचेर यसलाई चाहिँ एउटा भिडियोको रूपमा बनाएको छु। सायद यहाँहरूलाई यो भिडियो मनपर्छ होला। यदि मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्नुपर्छ, पढ्ने हुन्छ। र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु होला। हजुर एकैछिन है। एकैछिन ल। ल जाउँ। अब हामी यो बाहाई गार्डनबाट अब हामी बाहिर जाने क्रममा छौँ। अब हामी बाहिर जाने तल किन्ने नि। जाउँ। हिँड अगाडि। हामी चाहिँ अब बाहिर निस्किने क्रममा छौँ। यहाँबाट हामी बाहिर जाने। मेरो सानो फुच्ची छोरी पनि हिँड्दैछ। खुब खुसी छ मेरो छोरी। अब मिर त्यस्तो केले लाई बकसा मिर हामी अब यहाँबाट बाहिर निस्किन्छौँ। हाम्रो इङ्ग्लिस प्रेजेन्टर गोपालजी हुनुहुन्छ यहाँ। उहाँको चाहिँ ब्लगमा इङ्ग्लिस बोल्नुहुन्छ उहाँले। अब मेरो चाहिँ यो ब्लग पनि होइन, केही पनि होइन, नयाँ क्यामेरा किनेको, यसो भिडियो खिचेर यसो टेस्ट गरेको मात्रै हो। गरेको मात्रै हो भन्दैछु त मैले। त्यहाँ पछाडितिर नेपाली बहिनीले सुसिली पार्दैछ। हामी यसरी अब बाहिर निस्किन्छौँ। यसको ठुलो ठाउँ छ, एकदमै अति नै सुन्दर सिन छ यहाँ भनौँ न। म्यानमेड भए पनि यो यतिको सुन्दर त अब नेपालतिर हुन्छ त यस्तो? कहाँ छ नेपालमा यस्तो छ है। त्यो भित्रको बिचको पहाड चाहिँ यिनीहरूको प्रे गर्ने ठाउँ हो। त्यहाँभित्र चाहिँ हामी जाँदा धेरै कुराहरू विचार गरेर जानुपर्छ। त्यस्तो छ। अब हामी बाहिर निस्किँदैछौँ। यहाँबाट यस्तोहरू छ। एकदमै अति नै सुन्दर ठाउँ रहेको छ यहाँ। एकदमै अङ्कलसँग भएपछि उसलाई एकदमै रमाइलो मान्दो रहेछ। Thank you very much. You're very fast. Yeah. Thank you. अब
अब हामी यसरी बाहिर निस्किसक्यौँ त्यो मेन ठाउँबाट। अहिले चाहिँ हामी चाहिँ यो फर्स्ट आवरमा हामी आएको कारणले धेरै मान्छे थिएन, तर अहिले मान्छे आउने क्रम जारी छ। यहीँबाट हो हामी बाहिर निस्किने, मान्छेहरू आउँदैछन्। अब हामी अन्तिम अवस्थामा आइपुगेको छौँ। यो बाहाई गार्डन घुमेर सकिन लाग्यो। यहाँबाट हामी बाहिर निस्किँदैछौँ। यहाँ मान्छेहरू इन्ट्री हुँदैछ लगभग। यहाँबाट हामी बाहिर निस्किन्छौँ। अब मेरो सानो छोरी चाहिँ यहाँ हिँड्दैछ। छोरी छोरी हिँड्दै हो। अब हामी यहाँबाट बाहिर निस्किन्छौँ। यो चाहिँ मेन गेटमा। यस्तो छ, राम्रो छ, एकदमै राम्रो थियो। त्यस्तै खालको गार्डनहरू हाम्रो नेपालतिर पनि बनाउन सक्यो भने, बनाउनु त कसले सक्नु, यसरी बनाउनु सक्यो भने एकदमै आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि चाहिँ एकदम गन्तव्य स्थलको रूपमा हामीले विकास गर्न सक्थ्यौँ र त्यहीँबाट आएका आम्दानीहरूलाई पनि हामीले देश विकासमा लगानी गर्न सक्छौँ। यस्तो छ यो। अब हामी लगभग बाहिर निस्किँदैछौँ। यो मेन गेट हो। यहाँबाट बाहिर निस्केपछि मेन सडकमा हामी आइपुग्छौँ। यहाँको सेक्युरिटी यसरी बाहिर निस्किँदैछौँ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। हेभ अ गुड डे। हामी अब बाहिर निस्क्यौँ। अब यो मेन रोड भयो। यहाँ हामी गाडी बोलाएर गाडी चढेर हामी बाहिर निस्किन्छौँ। तपाईँहरूलाई यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भने नभुल्नु होला।